सबै विद्यार्थी भाइबहिनीहरूलाई नमस्कार। आज हामी नयाँ पाठ पढ्न गइरहेका छौँ। पाठको शीर्षक कोषको बनावट रहेको छ। तपाईहरूले कोषको बारेमा कक्षा 5 मा पनि केही पढिसक्नु भएको छ। कक्षा 6 मा हामी कक्षा 5 को भन्दा केही बढी पढ्ने छौं। कोषको बनावट भनेको के हो थाहा छ तपाईहरूलाई? बोर्डमा देखाइएका यी चित्रहरू हेर्नुस् त। यी जनावर र बिरुवाको कोषका चित्र हुन्। शरीरको सबैभन्दा सानो इकाइलाई कोष भनिन्छ। प्राणीहरूको शरीरमा धेरै साना साना कोषहरू रहेका हुन्छन्। धेरै साना साना कोषहरू मिलेर जीवहरूको शरीरको संरचना कोषबाट बनेको हुन्छ। जसरी ससाना इँटाहरू मिलेर सिङ्गो घर निर्माण हुन्छ, त्यस्तै गरी एक वा एकभन्दा बढी कोषहरू मिलेर जीवहरूको शरीरको निर्माण भएको हुन्छ। जीवहरू जस्तै बिरुवाहरू पनि साना साना कोषहरू मिलेर बनेका हुन्छन्। संसारमा पाइने सबै जीवहरू तथा बिरुवाहरू साना साना कोषहरू मिलेर बनेका हुन्छन्। कुनै कुनै जीवहरू एउटा कोषबाट मात्र बनेका हुन्छन् भने त्यस्ता जीवहरूलाई एककोषीय जीव भनिन्छ। दुई वा दुईभन्दा बढी कोषहरू मिलेर बनेका जीवहरूलाई बहुकोषीय जीव भनिन्छ। कोषहरू धेरै साना साना भएकाले नाङ्गो आँखाले देख्न सकिँदैन। कोषलाई हेर्नका लागि माइक्रोस्कोपको प्रयोग गरिन्छ। सानो कोषलाई ठूलो बनाएर हेर्न मद्दत गर्ने यन्त्रलाई माइक्रोस्कोप भनिन्छ। माइक्रोस्कोप विज्ञानको प्रयोगशालामा हेर्न सकिन्छ। एक कोषले बनेका जीवहरू साना साना हुन्छन्, जस्तै अमिबा, प्यारामेसियम। यस्तै दुई वा दुईभन्दा बढी कोषहरू मिलेर बनेका जीवहरू ठुला हुन्छन्, जस्तै गँडेउला, मानिस, गाई, भैँसी आदि। कोषले शरीरभित्र विभिन्न काम गर्दछन्। प्राणीहरूको जीवन सञ्चालन गर्नका लागि कोषको महत्त्वपूर्ण भूमिका हुन्छ। जीवहरू बाँच्नका लागि आवश्यक विभिन्न जीवन प्रक्रिया कोषबाट नै सञ्चालन हुन्छ। त्यसैले कोष नै हरेक जीवको जीवनको आधार हो। कोषका भागहरू यस प्रकार रहेका छन्। कोष झिल्ली, जीवहरूको कोषलाई पातलो झिल्लीले बाहिरबाट घेरेको हुन्छ,
यसलाई कोष झिल्ली भनिन्छ। यो धेरै पातलो र तन्किने हुन्छ। यसले कोषलाई चाहिने आवश्यक पदार्थहरूलाई छानेर कोष भित्र र बाहिर आउन जान दिने काम गर्छ। कोषभित्ता बिरुवाको कोषमा कोष झिल्लीदेखि बाहिर बाक्लो र दरिलो पत्रले ढाकेको हुन्छ। यसलाई कोषभित्ता भनिन्छ। कोषभित्ताले कोषलाई बचाउने र आकार दिने कार्य गर्दछ। बिरुवालाई आवश्यक पर्ने पदार्थहरूलाई भित्र पठाउने र अनावश्यक कुराहरू बाहिर फाल्ने काम कोषभित्ताले गर्दछ। साइटोप्लाज्म जनावर र बिरुवा दुवैको कोषमा पाइन्छ। जीवहरूको कोष झिल्लीभित्र जेली जस्तो अर्धतरल पदार्थ रहेको हुन्छ। यहाँ कोषलाई जीवित रहन विभिन्न क्रियाकलापहरू सञ्चालन गर्न चाहिने सम्पूर्ण रासायनिक पदार्थहरू रहेका हुन्छन्। साइटोप्लाज्ममा कोषका विभिन्न भागहरू तैरिएर रहेका हुन्छन्। न्यूक्लियस साइटोप्लाज्ममा एउटा गोलाकार वा अण्डाकार गाढा रङको वस्तु रहेको हुन्छ। त्यसलाई न्युक्लियस भनिन्छ। यो प्रत्येक जीवहरूको कोषमा हुन्छ। न्युक्लियसमा रहेका पदार्थ साइटोप्लाज्मभन्दा बाक्लो हुन्छ। यसले कोषका विभिन्न क्रियाकलापहरूलाई नियन्त्रण गर्दछ। आमा बाबुको गुण छोराछोरीमा सार्ने काम पनि न्युक्लियसबाट नै हुन्छ। भ्याक्युओल यो चित्र हेर्नुहोस् त। कोषको भित्र खाली ठाउँ जस्तो देखिएको छ।
बिरुवाको कोषमा ठूलो र जीवको कोषमा सानो खाली ठाउँ देखिएको छ। वास्तवमा ती भागहरू खाली नभई पारदर्शक तरल पदार्थले भरिएका हुन्छन्। यी भागहरूलाई भ्याक्युओल भनिन्छ। बिरुवाको कोषमा भ्याक्युओल बीच भागमा ठूलो आकारमा रहेको हुन्छ भने जीवहरूको कोषमा छेउछाउमा सानो सानो आकारमा धेरै रहेका हुन्छन्। बिरुवाको कोषमा रहेको भ्याक्युओल स्थायी हुन्छ भने जीवहरूको कोषमा रहेका भ्याक्युओलहरू अस्थायी हुन्छन्। भ्याक्युओल सेतो पारदर्शक तरल पदार्थले बनेको हुन्छ। यसले कोषमा रहेको पानीको मात्रालाई सन्तुलित राख्छ। प्लास्टिडको यो चित्र हेर्नुहोस् त। प्लास्टिड बिरुवाको कोषमा मात्र पाइन्छ, जीवको कोषमा भने प्लास्टिड हुँदैन। यसले बिरुवालाई रङ्ग प्रदान गर्ने काम गर्दछ। क्लोरोप्लास्ट, क्रोमोप्लास्ट र ल्युकोप्लास्ट गरी तीन प्रकारका प्लास्टिडहरू बिरुवाको कोषमा हुन्छन्। बिरुवाहरू हरियो हुन्छन् किन होला, थाहा छ? किनभने क्लोरोप्लास्टमा क्लोरोफिल पाइन्छ, यो हरियो रङको हुन्छ। यसले बिरुवालाई खाना बनाउन मद्दत गर्छ। क्लोरोफिल बिरुवाको काण्ड र पातमा पाइन्छ, त्यसैले बिरुवाका यी अङ्गहरू हरिया हुन्छन्। क्रोमोप्लास्ट फुल र फलहरूमा पाइन्छ। यसले फुल र फललाई राम्रो बनाउने काम गर्छ। प्लास्टिडभित्र पाइने अर्को भाग ल्युकोप्लास्ट हो। ल्युकोप्लास्ट बिरुवाको जरा तथा जमिनमुनि हुने काण्डहरूमा पाइन्छ। माइटोकोन्ड्रिया
यो जीव र बिरुवाको कोषमा पाइने अर्को महत्त्वपूर्ण अङ्ग माइटोकोन्ड्रिया हो। यसले जीवहरूमा हुने श्वास प्रश्वास क्रिया सञ्चालन गर्दछ। यसले शक्ति भण्डारण पनि गर्दछ। हामीलाई आवश्यक परेको बेलामा माइटोकोन्ड्रियाले शक्ति प्रदान गर्दछ। सेन्ट्रोजोम जनावरको न्युक्लियस नजिक सूक्ष्म सिलिन्डर आकारको कोष हुन्छ, यसलाई सेन्ट्रोजोम भनिन्छ। यसले कोष विभाजन कार्यमा मुख्य भूमिका खेल्दछ।